संगीत प्रेमी सुन्दर साथी, आज म भक्ति मार्गको बारेमा केही भन्न चाहन्छु। किनभने भक्ति मार्ग भक्तको लागि एक प्रकारले सबैभन्दा सरल मार्ग हो, परन्तु जो भक्त होइन उसको लागि भने यो अत्यन्त नै कठिन मार्ग हो। किनभने दुईवटा नौकाहरू हुन्। यदि एक नौकामा एक घोडा अनि अर्को दोस्रो नौकामा दोस्रो घोडा राखियोस् तब त्यसको परिणाम के होला? दुईवटा नौकाहरू हुँदाहुँदै पनि उक्त व्यक्ति पानीमा खस्नेछ र अनि डुब्नेछ। त यसकारण अपरिहार्यता यो हो कि यस जीवनको भित्र एउटा लक्ष्य हुनुपर्दछ। म संसारिक अर्थात् दुनियादारीको लक्ष्यको कुरा गरिरहेको छैन। म त एउटा अत्यन्त नै सरल एवं सहज लक्ष्यको कुरा गरिरहेको छु। म त्यस किसिमको लक्ष्यको कुरा गरिरहेको छैन कि कसैको लक्ष्य छ कि म राष्ट्रपति बन्ने छु, या म सेनापति बन्ने छु, या फेरि धनपति बन्ने छु, या कुनै गणपति बन्ने छु। यस किसिमका कुनै पनि लक्ष्यको कुरा गरिरहेको छैन। म त एउटा अत्यन्त सरल सहज र सोझो लक्ष्यको कुरा गरिरहेको छु कि के मलाई मेरो आफ्नो जीवन सफल गर्नु छ या छैन। यो लक्ष्यको नै म कुरा गरिरहेको छु, एक साधारण लक्ष्य। यो होइन कि यो कुनै जटिल पण्डित्याइको कुरा हो, होइन, बिल्कुल होइन। कि उच्च विद्वताको कुरा हो, होइन, एक अति साधारण कुरा कि मलाई जुन जीवन मिलेको छ, जुन श्वास मिलेको छ, जुन श्वास मेरो भित्र गुन्जिरहेको छ, जुन शरीर मिलेको छ, यसलाई म कसरी कुन उपायले सफल गरौँ। न म कुनै धनाढ्यको कुरा गरिरहेको छु र न गरिबको नै, न म उच्च नीचको नै कुरा गरिरहेको छु, न म रङ्गभेद वा लिङ्गभेदको नै कुरा गरिरहेको छु। तिमी कस्तो देखिन्छौ यो कुरा पनि म गरिरहेको छैन र तिम्रो रोग अनि स्वास्थ्यको कुरा पनि म गरिरहेको छैन। तर म जे भन्न चाहन्छु त्यो यो हो कि जे सुकै पनि हामीलाई मिलेको छ, जे सुकै पनि मलाई तिमीलाई कृपा गरेर बनाउने वालाले दिएको छ, त्यसको तिमी सदुपयोग गर्न चाहन्छौ या चाहँदैन। किनभने जसरी कुनै प्यासा यदि कुनै नदीको किनारमा गएर उभियोस् उसलाई पानी चाहिन्छ, त्यति पानी त्यहाँ हुन्छ नै। यो निश्चित छ कि त्यो सारा पानी उसले पिउनै सक्दैन। नदी ठुलो छ, अरबौं खरबौं ट्याङ्कर, लिटर होइन ट्याङ्करका ट्याङ्कर पानी त्यहाँ बगिरहेको छ रात दिन अनवरत। र साथसाथै पानीले आफ्ना क्षमता राख्दछ कि उसले प्यासाको प्यास अर्थात् तिर्खा मेटाइदिन्छ तत्काल तत्क्षण। तर के अब कुनै प्यासा यदि पानीको नजिक गएर उभियो भने त्यो प्यासाको प्यास अर्थात् तिर्खा मेटिन्छ त? सोच्नुपर्ने कुरा यो हो कि त्यो पानीको नजिकमा छ र साथै अत्याधिक मात्रामा त्यहाँ पानी पनि छ। त्यसलाई त धेरै भन्दा धेरै 2 गिलास या 4 गिलास पानी भए पर्याप्त हुन्छ। तर त्यहाँ त अरबौं खरबौं ट्याङ्कर पानी छ, अगणित गिलास पानी छ। के त्यो प्यासाको प्यास मेटिन्छ त? सोच्नुपर्ने कुरा यो हो कि प्यास अर्थात् तिर्खा तबसम्म मेटिँदैन जबसम्म उसले पानी पिउँदैन, जबसम्म पानी उसको मुखभित्र जाँदैन। र अनि मुखभित्र नै के, यदि उसले मुखभित्र पानी पनि राखोस् तब पनि प्यास अर्थात् तिर्खा मेटिँदैन। उसले त पानीलाई पिउनै पर्छ। र साथै जबसम्म भित्रबाट उसलाई यो महसुस हुँदैन कि अब शीतल भयो, चलन शान्त भयो, तृप्ति भयो, तबसम्म उसलाई प्यास अर्थात् तिर्खा लागिरहन्छ।
हामी बार बार ठान्दछौँ कि ज्ञान लिनु नै बस पर्याप्त छ। ज्ञान लिइहाले त्यसबाट सबै थोक भइहाल्छ नि। ज्ञान पवित्र चिज हो। यदि कुनै चिज पवित्र छ भने यस संसारमा त्यो ज्ञान नै हो, अर्थात् ब्रह्म ज्ञान हो। हर एक चिजमा ज्ञानको जुन प्रकाश छ, जसलाई गुणवत्ता क्वालिटी भनिन्छ, त्यस्तै नै सबै थोक हुनुपर्छ। यो मेरो भित्रको धारणा हो र यो कुरा हृदयको हो। हृदयबाट आइरहेको छ कि मैले यो ज्ञान समग्र मनुष्य जातिमा बाँड्नै पर्छ, किनकि यस जीवनमा अरू जानेको नै के छ जुन सनातन शाश्वत सत्य छ। यो जानेको छ कि बडे भाग मानुष तन पावा, सुर दुर्लभ सत ग्रन्थ न गावा, साधन धामक मोक्ष कर द्वारा, पाएन जेहि परलोक सवारा। मानिसहरू यस जीवनलाई कदर सम्मान गर्दैन। यस जीवनलाई कुन चीजमा खर्चिरहेका छन् थाहा छ? यस्तै काममा खर्चिरहेका छन् जस्तो गोरुले खर्चिरहेको छ। किनभने गोरु, गधा, ऊँट तिमी कहाँ किन बाँधिएका छन् थाहा छ? यसकारण बाँधिएका छन् कि तिमी त्यसलाई 2 छाकको खाना दिन्छौ र अनि 2 छाकको खाना दिन बन्द गर त। त्यसपछि तिनीहरूले पनि तिमीलाई लाल हानेर भाग्ने तयारीमा हुन्छन्। ठिक यस्तै नै मनुष्यले पनि चाकरी गर्दछ। यसकारण गर्छ कि उसलाई पनि 2 छाकको खाना मिलोस् र अनि 2 छाकको खाना मिल्न बन्द भयो भने उसले पनि जागिर धन्दा छाडिदिन्छ। परन्तु जुन चीज मोक्षको ढोका हो त्यसलाई छोडेर मनुष्य अरू नै दोस्रो तेस्रो काल्पनिक सपनाहरूमा डुब्दछ, भिन्न दिशामा दौड लगाउँछ। अनि त स्वयं आफूलाई भाग्यशाली कसरी र किन सम्झोस्? सम्झने कुनै कुरै छैन। यसरी आज मनुष्यले आफूभित्र निहित सर्वशक्तिमान सत्ताको पत्तै पाउन सकेन। एक हरिकंकाल जीवन व्यतीत गरिरहेको छ। एक सन्त थिए जसलाई म धेरै अघिदेखि जान्दछु। अहिले भने उनी पूर्ण वृद्ध भएका छन्। आँखामा ठुला ठुला चस्मा लगाउँछन्, पावरवाला। म यो यसकारण सुनाउन चाहन्छु ताकि अन्तर अर्थात् भेद के हो तिम्रो समझमा स्पष्ट हुन सकोस्। के अन्तर छ, के भिन्नता छ त कुरा के हो भने कैयौं पटक त्यस सन्तको पनि स्वास्थ्य गडबड हुने गर्दछ, जसरी हरेक व्यक्तिको हुने गर्दछ। शरीर त हो नि, जसको स्वभाव कहिले स्वास्थ्य ठिक हुनु त कहिले स्वास्थ्य बेठिक रहनु। शरीरले जसरी पहिला कार्य गर्दथ्यो अब गर्दैन। तर म जब त्यो सन्तसँग सोध्ने गर्छु कि कस्तो छौ, यसरी नै म हरेक व्यक्तिलाई सोध्दछु कस्तो छौ, हालखबर कस्तो छ। तब सबै जसो व्यक्तिको उत्तर हुन्छ कि हजुर ठिक छैन। के भएर त्यस्तो? ए हजुर के भन्नु, मेरो त धन्दा नै छुट्यो। के भन्नु, यो भयो, के भन्नु, यो गयो, त्यो भयो। तर जहिले सुकै पनि मैले त्यो सन्तसँग सोधेँ कि तिम्रो हालखबर कस्तो छ, कस्तो छ? तब हमेशा एउटै नै उत्तर आएको छ, ठिक छु, बहुत राम्रो छु। किनभने जुन असली चीज छ नि त्यो त राम्रो छ, त्यसमा कुनै खोट नै छैन। र अनि जुन चीजमा खोट लाग्छ नि त्यसमा त बारम्बार लागि नै रहन्छ। यो आजको कुरा होइन, यो कम से कम यो सन्तले आफ्नो जीवनमा यो जानेको छ, यो सिकेको छ कि जुन मूल चीज हो, मूल चीज त्यसलाई समात्नुपर्छ। र चीजहरू आउँछन् अनि जान्छन्, किनकि चीजहरूको प्रकृति नै यही हो। जे आज छ त्यो भोलि हुँदैन, जे भोलि हुँदैन त्यो पर्सि हुन्छ। यदि तिमीसँग आज दुःख छ, अलिक बेर पर्ख, दुःख जानेछ। दुःख छैन, अलिक बेर पर्ख, फेरि वापस फर्केर आउँछ। के तिमीले आफ्नो जिन्दगीमा यस चीजलाई अनुभव गरेका छैनौ?
दुःख आयो, चिन्ता भयो, छटपटायो, चिच्यायो, रुवाबासी भयो। अब के होला, अब के होला, अब के होला र फेरि दुःख गयो। अनि त केही दिनको लागि हाँसखेल अनि रमाइलो भयो। त्यसपछि जब फेरि दुःख फर्केर आयो तब अचानक औँसीको रात चाहिँ हाँसखेल र रमाइलो निक्ल्यो र अन्धकारपूर्ण जीवन भयो। वर्तुलाकार चक्कर क्या चक्कर चक्कर बन्न पुग्यो। घडी हुन्छ नि, घडी 12 बजेको हुन्छ, अनि फेरि 13 बज्छ, त्यसपछि 14 बज्नेछ। क्रमबद्ध 15 बज्छ, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 र अनि यसै गरी नै फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र फेरि 12 बज्नेछ। र यदि तिम्रो घडी 12 बजेवाला छ भने 12 घण्टा प्रतीक्षा गर त फेरि 12 बज्नेछ। 24 घण्टेवाला घडी छ भने 24 घण्टा पर्ख त फेरि पनि 12 बज्नेछ। यसरी तिम्रो जीवनमा पुनः पुनः 12 बजी नै रहेको छ। कोल हुन्छ नि, कोलको गोरु चाहिँ हिँडिरहनेछौ, तर पुग्नु भने कतै छैन। जहाँको त्यहाँ पुनरावृत्ति, केवल पुनरावृत्ति। यसरी जीवन एक चक्कर बन्न पुग्यो। यो अति उत्तम हो कि जीवनमा सुख अनि दुःख आयो, यो त बहुत राम्रो कुरा हो। तर यसबाट तिमीले के सिक्यौ र के जान्यौ, के प्राप्त गर्यौ? जब मानसिक तनावहरू भयो तब तिमीले के सिक्यौ त? के आयो तिम्रो समझमा? कि कुनै चीज छ यी सबै चीजहरू भन्दा अलग, जुन निरन्तर छ, यथावत छ, अपरिवर्तनशील छ, स्थिर छ अनि तटस्थ छ, जसको मनुष्यलाई प्यास अर्थात् तिर्खा लागेको छ। र अनि यदि मनुष्यलाई प्यास लागेको छ भने त्यो प्यास पानीको करीब अर्थात् नजिक जाँदैमा होइन, पानी पिएरै, मुखमा पनि भरेर होइन, पानीलाई निलेर नै, पानी पिउनाले नै मात्र मिल्छ। म राम्ररी जान्दछु कि सबैलाई प्यास लागेको छ र मानिसहरू छन् जसले मानिसहरूलाई बताउन चाहन्छन् कि कुन चाहिँ चीजको प्यास लागेको छ। तर म मानिसहरूलाई यो भन्दिन कि कुन चीजको प्यास लागेको छ। म त केवल भन्छु तिमीलाई प्यास लागेको छ, बस मात्र प्यास लागेको छ। तिमी भित्र जन्मौं जन्मदेखि एक तिर्खा विद्यमान छ र प्यास लागेको छ भने त्यो प्यासलाई आफ्नो जीवनको भित्रै अन्तसमा महसुस गर। किनभने यदि त्यो प्यास तिर्खा तिमीलाई लाग्दैन थियो भने तिम्रो हालत कस्तो हुन्थ्यो? कल्पना कहिले गरेका छौ? यदि यो तिर्खा अर्थात् प्यास मनुष्यको भित्र हुँदैन थियो भने मलाई पुरा पुरा विश्वास छ कि सब थोक जे जस्तो मनुष्यको जीवन भित्र छ नि तहस नहस भएको। किनभने यही तिर्खाको कारण मनुष्यले आफ्नो जिन्दगीमा खोज बनाइरहेको छ, अर्थात् खोज्ने कोसिस गरिरहेको छ। यही तिर्खाको कारण मनुष्यले आफ्नो हृदयभित्र चाहे त्यो त्याम्रो जति नै किन नहोस् विश्वास गरेको छ। कमसे कम विश्वास त गरेको छ। यदि यो तिर्खा हुँदैन थियो भने मनुष्यले आफ्नो हृदयमाथि कहिल्यै पनि विचार गर्दैन। यदि यो तिर्खा हुन्न थियो भने मनुष्यले त्यो बनाउनेवाला माथि कहिल्यै पनि विश्वास नै गर्दैन। यदि यो तिर्खा हुँदैन थियो भने यस संसारभित्र राम्रो भन्ने कुनै चीज नै हुँदैन। तर किनभने यो तिर्खा छ, यही तिर्खाको कारण एक अति सामान्य मनुष्य महामानव बन्छ। यही तिर्खाकै कारण
कबीरले आफ्नो गुरु महाराजलाई खोजे। यही तिर्खाको कारण सिद्धार्थ गौतमले परमलाई प्राप्त गरे। यही तिर्खा थियो जसले सिद्धार्थ गौतमलाई आफ्नो अस्तित्वको प्राप्तिको लागि व्याकुल गरायो। यो त्यही प्यास हो, यो त्यही तिर्खा हो जुन तिर्खाले मीरालाई सबथोक पन्छाएर आफ्नो परमात्माको प्रति, आफ्नो प्रियको प्रति तन मनले डोर्यायो, मीराको जीवन सफल गरायो। यो त्यही तिर्खा हो, किनभने यदि त्यो तिर्खा हुन्नथ्यो भने मीराले पनि आफ्नो कृष्णलाई भेट्दैनथे। यो तिर्खा हुँदैन थियो भने कबीरदास त्यो घाटको भयानको खुड्किलामा गएर लम्पसार पर्दैनथे। तर तिर्खा थियो, के गर्छ? अनि जब तिर्खाले व्याकुल गर्दछ भने नाई अर्थात् कुनै बहानाको त सवाल नै उठ्दैन। दृढताको सिवाय के थियो? सिद्धार्थ गौतम, मीरा या कबीर सिंह के बचेको थियो? केही थिएन बचेको। जुन चीजहरूमाथि हामी गर्व गर्दछौँ यो कहिल्यै पनि नै थिएन। मीरासँग के रह्यो? त्यही एक प्यास, त्यही एक प्रेम, त्यही एक तिर्खा, त्यही एक नाता, त्यही एक अपनत्व, जसको लागि उनीहरूले आफ्नो सम्पूर्ण जिन्दगी नै न्यौछावर गरिदिए। यो सजिलो कुरा पनि होइन, र सजिलो यसकारण होइन किनभने हामीहरूसँग किसिम किसिमका चमत्कार, रंगीन अनि स्वर्णिम बहानाहरू छन्। यस्ता बहानाहरू छन् जुन मनमोहक बहानाहरू छन्, र हामी आफ्नो हृदयलाई छाडेर बहानाहरूमाथि अधिक विश्वास गर्छौँ। किनभने प्रारम्भ छ नि, जुन प्रारम्भ जीवनको सुरुवातदेखि नै कसैले आएर हामीलाई यो बताइदिएका छन् कि यो कुन चीजको तिर्खा लागेको हो। यो तिर्खाको निष्कर्ष, यो तिर्खाको निर्णय कि कुन चीजको तिर्खा लागेको हो हामी स्वयंले लिनै पाएनौं, हामी स्वयंले खोज्नै पाएनौं। यदि हामी स्वयंले यस चीजलाई खोज्थ्यौं, पाउँथ्यौं, लिन्थ्यौं र जान्दथ्यौं भने, यदि हामी यस निष्कर्षमा पुग्थ्यौं, हामी यस निर्णयमा पुग्थ्यौं कि कुन चीजको तिर्खा लागेको हो, हामी पनि जान्दथ्यौं कि असली भक्ति के हो। भक्ति जुन केवल भक्तले मात्र गर्न सक्दछ। अब त भक्तलाई पनि थाहा छैन कति परिभाषाहरू छन्, र अनि जब जब म शब्द भक्त उपयोग गर्छु तब थाहा छैन मानिसहरूको मस्तिष्कमा के नाच्न थाल्छ। भक्त चारैतिर फोटो देखेका छौ नि, फोटो त्यसमा देखाइन्छ। के भनेका छन् कबीरदासजीले त्यो भजनमा? के भनेका छन्? तेरा मेरा मनुआ कैसे एक होई रे। अझ अगाडि के भनेका छन्? मैं कहता हूँ जगत रही जागत रहियो, तू रहता है सोई रे। मैं कहता निर्मोही रहियो, तू जाता है मोही रे। जुगत जुगत समझावत हारा, कहीं न माने कोई रे। अरु के भनेका छन् उनले? मैं कहता हूँ आँख न देखी। के अर्थ हो? अर्थात् के अर्थ भयो? यो भनाइको आशय के होला? आँख न देखेको, आँख न देखेको इशारा हो कि आफू स्वयंले अनुभव गर, स्वयंद्वारा चिजको अनुभव गर। महामती प्राणनाथ प्रभु हुनुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो,
बिना आप चिने पार ब्रह्म को कहूँ न कहे मैं जान। यस्तै गरी कबीरदास जी भन्छ, मैं कहता हूँ आँख न देखी, तुम कहता कागज की लेखी। मैं कहता सुरजा बनहारी, तू रह्यो उर्झाई रे। जुन चीजलाई सरल राख्नु थियो नि त्यसलाई त तिमीले अंग्रेजीमा बडो सुन्दर शब्द छ कम्प्लिकेटेड अर्थात जटिल बनाइदियो। जुन चीजलाई सिम्पल साधारण राख्नु थियो नि त्यसलाई तिमीले मजाले अल्झाइदियो। यसरी अल्झाइदियो जसरी जनैको काँचो धागो अल्झन्छ। किनभने उनले भने कि स्वयं अनुभव गर त्यो चीजलाई, त्यो ज्ञानलाई र अनि त्यो तिर्खालाई स्वयंले नै अनुभव गर। र अनि जबसम्म स्वयंलाई त्यो चीजको अनुभव हुने छैन तबसम्म तिम्रो समझमा आउँदैन कि त्यो चीज के हो। न डराऊ, बिल्कुल न डराऊ। मानिसहरू त बहुत डराउँछन्। ए ज्ञान अनि ध्यानको कुरा हो, मलाई अहिले आवश्यक छैन, मलाई त फुर्सद नै छैन। अहिले के फुर्सद छैन? साँच्चै वास्तवमै फुर्सद छैन त? तिमी यदि एउटा डायरी लिएर बस्छौ नि, एउटा डायरी के नोटबुक, र अनि त्यो डायरीमा लेख कि तिमी बिहान उठेदेखि साँझसम्म के गर्छौ। तिमी त्यसको परिणाम जान्दछौ के भेटिनेछ। तिमीले यो भेट्नेछौ कि आफ्नो सम्पूर्ण समग्र जिन्दगी भरि तिमी प्रतीक्षा गर्नेछौ। प्रतीक्षा क्या? प्रतीक्षा या त मोटर गाडीको प्रतीक्षा, या त टिभीमा सिरियल हेर्ने प्रतीक्षा, या त सिनेमा हलमा गएर टिकट लिने प्रतीक्षा, अनि टिकट लिइसकेपछि भित्र पस्ने प्रतीक्षा, अनि त्यसपछि कहिले फिल्म सुरु होला, शो सुरु होला भन्ने प्रतीक्षा, राति सुतेपछि बिहान हुने प्रतीक्षा, बिहान उठ्ने बित्तिकैदेखि अफिस जाने, काम कार्यालयमा जाने प्रतीक्षा, अफिसमा जाने बित्तिकैदेखि लन्चको समयको प्रतीक्षा, लन्च समयपछि छुट्टीको, अनि घर फर्किने प्रतीक्षा, घर पुगेपछि साँझको भोजनको प्रतीक्षा, भोजनपछि सुत्ने प्रतीक्षा, र अनि सुतेपछि फेरि बिहान उठ्ने प्रतीक्षा। तब सारा जिन्दगी के गरे? कसैले तिमीलाई यदि सोधी पनि हाल्यो कि सारा जिन्दगी भरि के गरे, अनि भन्ने छौ हजुर प्रतीक्षा गरे तर केही प्राप्त भएन, केवल प्रतीक्षा मात्रै गरे। प्रतीक्षा गर्यो अनि गरि नै रह्यो, सारा जिन्दगी प्रतीक्षामा नै सक्यो, तर प्राप्त भने केही भएन। खाली हात आए, खाली नै गए। कस्तो हालत छ मनुष्यको? त्यही हालत छ जुन त्यो एउटा केटाको थियो कि त्यो केटाको आमाले त्यो समयको 1 पैसा दिँदै भनिन् कि तेलीकोमा जाऊ र तेल लिएर आऊ। केटाले भन्यो कि केमा ल्याऊ आमा? आमाले भनिन् कि यो कचौरा लैजा र लिएर आए। त्यो केटो सुस्त मनस्थितिको थियो, जसलाई अंग्रेजीमा स्टुपिड भनिन्छ। सुस्त मनस्थितिको थियो, त्यसकारण उठायो कचौरा र तेल लिन गयो तेलीकोमा। तेलीलाई दियो 1 पैसा र अनि तेल थाप्यो कचौरामा। तेलीले तेल उठायो र कचौरामा खन्यायो। कचौरा भरियो र पैसा बमोजिमको तेल जो थियो केही तेलीको भाडामा नै बाँकी रह्यो। र तेलीले भन्यो यो जुन थोरै बच्यो तेल यसलाई केमा हालिदिने? अब सुस्त मनस्थितिले सोच्न थाल्यो। हुन त सुस्त मनस्थिति नै थियो, यसकारण यदि उसले सोच्छ भने पनि उल्टो नै त सोच्छ, गलत नै त सोच्छ। यदि सही मानिसले सोच्दो थियो भने त राम्रै कुरा सोच्थ्यो होला। त उसले सोच्यो कि तेल गोजीमा त राख्न सकिँदैन,
र अरू अर्को भाडो केही छैन पनि मसँग। बस यस कचौराको तल एउटा बैठक छ जुन रित्तो छ, रिम हुन्छ नि, रिम कचौराको बैठक छ। त्यसपछि कचौरालाई हातमा लियो र उल्टाएर भन्यो, यहाँ हालिदिनुहोस्। तेलीले हाल्यो। त्यसपछि त्यो केटो कचौरा लिएर आफ्नी आमाको गयो। जसै आमाले देखे, ए लाटा, 1 पैसाको तेल यति मात्र ल्याइस्? केटोले भन्यो, होइन आमा, अरू पनि छ। आमाले भने, अरू कहाँ छ त? तब कचौरा सिधा पारेर भन्छ, अरू यहाँ छ। अर्को पनि एउटा घटना छ जसले मेरो आशयलाई छर्लङ्ग बनाउन सक्छ। कि एउटा धोबी थियो, जहाँ धोबी थियो त्यहाँ असिना चाहिँ सुनको वर्षा भइरहेको थियो। त्यति बेला धोबीले सोच्यो कि जे जति मेरो आँगनमा बर्सिरहेको छ यो त यही नै रहन्छ, किनकि यो मेरो आँगन हो, मेरो घर हो। तर घाटमा जहाँ म कपडा धुन्छु, कपडा सुकाउँछु, ओहो त्यो घाट त बहुत ठुलो विस्तारमा छ, बहुत ठुलो फराकिलो छ। त्यहाँ त धेरै सुनहरू खसिरहेको छ। ओहो त्यहाँ त धेरै मानिसहरू जम्मा भएर तछाड मछाड गरेर बटुल्दा हुलान्। ओहो पहिला त म घाटमा जान्छु। दौड्यो, दौडदै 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 घाटमा। अनि जसै घाटमा पुग्यो तब देख्यो कि पगर त सुनसान छ। मानिसहरूले उठाइसकेका थिए। झट्ट ख्याल आयो, ओहो घरतिर दौड्नु। धोबी दौड्यो घरतर्फ। दौडदै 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 धोबी घरमा आइपुग्यो। जसै धोबी घर आइपुग्यो तब आफ्नो आँगन पनि सुनसान देख्यो, किनकि तबसम्म मानिसहरूले सबै सुनहरू उठाइसकेका थिए। यसकारण भनिन्छ नि, धोबी न घरको रह्यो न घाटको रह्यो, केही पनि हात परेन। त सोच्नु पर्ने कुरा यो हो कि हामी पनि त आफ्नो जिन्दगीमा ठिक यस्तै नै त गरिरहेका छौं। यदि म तिमीलाई बताऊं कि तिमीसँग एउटा यस्तो चीज छ जो अमूल्य छ, जो बहुमूल्य छ, यदि यो समस्त संसारभरिको रुपियाँ पैसा, हीरा मोती सुन चाँदी तथा मणि माणिक्य सबै थोक जे पनि राम्रा चीजहरू छन्, सम्पत्ति होस् समग्र विश्वको, कुनै एक देशको होइन, कुनै एक भूभागको होइन, सारा संसारको धनराशि उत्तरी ध्रुवदेखि लिएर दक्षिणी ध्रुवसम्म सबै ठाउँको श्री सम्पत्ति, धन दौलत एवं समग्र ऐश्वर्य नै यदि एकत्रित गरियो, रुपियाँ पैसाको कुरा गरिरहेको छु म, धन सम्पत्तिको कुरा गरिरहेको छु म, नाम पद ऐश आरामको कुरा गरिरहेको छु म, फेरि पनि एक चीज जो तिम्रो भित्र छ, जसलाई त्यो साराका सारा पैसाले, ती सारा धन दौलत एवं ऐश्वर्यले पनि किन्न सकिँदैन। र त्यो चीज प्रत्येक एक व्यक्तिसँग छ जो जीवित छ, र तिमी अहिले भर्खरसम्म जीवित छौ। सोच त कति सम्पत्ति छ तिमीसँग, अर्थात् जे छ तिमी भित्र त्यो अमूल्य छ। गाईलाई कहिल्यै देखेका छौ तिमीले? जुगालीलाई चपाइरहेछ। यसकारण भनिन्छ कि ये जग अंधा मैं केही समझाऊं, सबै भुलाना पेट की धन्दा। यदि मानिसहरू आज भोका छन् यस संसारभित्र भने किन भोका छन्? कहिल्यै सोच्यौ? यसकारण कि केराको बोटमा केरा फल्नै छाडे, यसकारण कि अन्नपात फल्नै छाडे, यसकारण कि पृथ्वीमा अब फलफुल समाप्त नै भइसक्यो? होइन, यसकारण होइन। मनुष्य स्वयंले जुन पर्खाल खडा गरेको छ
त्यसैले नै मनुष्यलाई भोको राखेको छ। तर बनाउनेवालाले होइन नि, बनाउनेवालाले किमार्थ होइन। आज पनि यस पृथ्वीमा एउटा यस्तो पनि महाद्वीप छ कतै जसलाई समोआ भनिन्छ, जुन अमेरिकाको टेरिटरी राज्य क्षेत्र हो, जहाँ मानिसहरू अति नै सुन्दर तरिकाले बसोबास गर्दछन्। उनीहरूसँग खास धेरै धन सम्पत्ति छैन, तर खानको लागि सबैसँग केही न केही छ। केही मानिसहरू माछा समात्छन्, केही मानिसहरू फल खान्छन्। जब भोक लाग्छ तब सबै ठाउँमा रुख लगाइएका छन्, जसले जहाँ चाह्यो फल टिप्यो खायो। त्यसले भोक मेटियो, मस्ती छ, आनन्द छ, रमाइलो छ। तर जब ती मानिसहरू अमेरिकाकै अर्को टेरिटोरी हवाई, जुन त्यो पनि द्वीप हो समोआ जस्तै, मा घुम्न डुल्न जाने गर्छन्, तब घुम्दा घुम्दै जब यी मानिसहरूलाई भोक लाग्छ, तब जुन बानी थियो नि समोआमा जहाँ बस्थे कि फलको बोट लगाइएका छन्, फलेका छन्, फल टिप्यो खायो, ठिक यस्तै उनीहरूले हवाईमा पनि सुरु गरे। भोक लाग्यो, फल देखे, टिपे अनि खाए। तब जो हवाईमा बसोबास गर्ने मानिसहरू थिए नि, तिनीहरूको हालत त खराब कि यिनीहरू चोरी गरिरहेका छन्, चोरी गरिरहेका छन्, समात यिनलाई, मेरो फलफुल खाए। हे भगवान, यदि तिम्रा गोडा खाडल खनेर रुख झैं जमिनमा गाडिदियोस् र अनि प्रतिदिन 2 पटक पानी पनि हाल्ने गरियोस्, त्यसपछि पनि सयौं जन्ममा पनि तिमीमा फल लाग्दैन। यो काम कुरालाई छोड, तिम्रो मुखैमा या तिम्रो मुखभित्र नै अन्य कुनै अङ्गमा अर्थात् कुनै पनि अङ्ग चिरेर त्यो फलको कोया या गेडा अर्थात् बीजलाई लगाइदियोस्, तब पनि तिमीमा कुनै पनि फल फल्नै सक्दैन, फल्दैन। तर पनि मनुष्य भन्छ, मेरो स्याउ, मेरो सुन्तला खाए। फल त त्यसको हो जसले बनायो र अनि उसको हो जसले खाइरहेछ। तिम्रो त देखाउनको लागि राखिएको मात्र हो कि मेरो पनि सुन्तलाको रुख छ। त कुरा के हो भने बनाउनेवालाले त सबैका लागि सम बनायो, समान बनायो। मनुष्यले नै आएर सारा बखाल गर्यो, मनुष्यले नै आएर सारा दिवाल खडा गर्यो र अनि मनुष्य कसमाथि दोषारोपण गरिरहेको छ थाहा छ तिमीलाई? माथिवालामाथि दोष लगाउँछ मनुष्य, किनभने माथिवाला त अति नै माथि छ। अनि यसकारण मनुष्यलाई थाहा छ कि यदि कोही अरूमाथि दोष लगाइयो जो तल छ भने त्यो त झगडा गर्नको लागि आउनेछ, मारामारी गर्नको लागि आउनेछ। यसकारण मनुष्यले माथिवाला माथि नै दोष लगाउने गर्दछ, किनभने जो माथि छ उसले त सुन्दैन। अनि ऊ मारपिट गर्नको लागि, झगडा गर्नको लागि, तछाड मछाड गर्नको लागि पनि ऊ आउन सम्भव नै देखिँदैन। यसकारण यस्तो व्यक्तिमाथि, यस्तो चीजमाथि दोष लगाउनु पर्दछ जो केही गर्नका लागि नआओस्। यो कायरता हो, यो डरछेरुवापन हो। यद्यपि यो डरछेरुवापन जो छ नि, अनि यो कायरतालाई समग्र संसारभरि प्रयोग गर्न र गराउन सकिन्छ। यसकारण जानिबकारले के भने कि मोसो कौन कुटिल खलकामी, जातन दियो ताही बिसरायो, ऐसो नमक हराम। भर भर उदर विषयको थावे, जैसे सुकर ग्रामी। सूरपति तको ठौर कहाँ है, सुनिए श्रीपति स्वामी। सुना
जानिबकार भनिरहेका छन् कि मैले यस जीवनलाई अन्य सारा चीजहरूबाट निष्फल गरिरहेको। तिमी नै मेरो एक लक्ष्य हौ, तिमी नै मेरो एक सहारा हौ र म जुन कुरा गरिरहेको छु अहिले यसलाई बुझ्नको लागि सबैभन्दा पहिला अर्थात् ऊर्ध्वगमन तर्फको पहिलो कुर्किला हो भक्त बन्नुपर्छ। भक्ति मात्र एउटा मार्ग हो जुन सुखको मार्ग हो, दुःखको होइन, केवल सुखको मार्ग हो। भक्ति न कुनै धर्म सम्प्रदाय विशेषको लागि हो, न कुनै लिङ्ग जातिको लागि हो, वर्ण संस्कार वा कुनै संगठनको लागि हो, न कुनै जात पातको लागि हो। भक्ति त निजिता व्यक्तिगत हो, स्वयंको। भक्ति त्यसको लागि हो जसले आफ्नो जीवन सफल गर्न चाहन्छ। भक्ति त्यसको लागि हो जसले यस जीवनभित्र यो बुझेको छ कि त्यो अमूल्य चीज, त्यो एक श्वास जुन मेरो भित्र आइरहेको छ त्यसलाई म गुमाउन चाहन्न, त्यसलाई म व्यर्थ हुन दिन चाहन्न। म आफ्नो एक श्वासलाई आफ्नो जिन्दगीमै सफल गर्न चाहन्छु। कुरा साधारण छ, अत्यन्त सरल अनि सूक्ष्म छ। महामती प्राणनाथ प्रभु भन्नुहुन्छ, श्वास श्वास निज नाम जपो प्यारे, वृथा श्वास मत खोए, ना जानो यह श्वास को प्यारे, आव न होए न होए। कुरा एकदम साधारण छ, अत्यन्त सरल। कुनै व्यक्तिले यदि निश्चय गर्यो कि ऊ आफ्नो जीवनलाई सफल गर्न चाहन्छ भने उसैको लागि नै हो भक्ति मार्ग। उसले भक्त हुनै पर्नेछ, उसले प्यासी बन्नै पर्नेछ। त्यो अन्तसमा जुन प्यास छ त्यसलाई उसले अनुभव गर्नै पर्नेछ, उसले त्यसलाई जान्नै पर्नेछ र अनि उसले त्यो तिर्खालाई जान्नै पर्छ र साथै उसले आफ्नो जिन्दगीमै प्यास मेटाउनै पर्छ र त्यसको लागि कुनै अर्को दोस्रो मार्ग नै छैन। एउटा नै मात्र मार्ग छ, भक्ति मार्ग। मानिसहरू भन्ने गर्छन् कि ए हजुर, म यस्तो कसरी गर्न सक्छु? विश्वास चाहिन्छ, विश्वास, स्वयं प्रतिको विश्वास। यस संसारमा साँच्ची नै म देखिरहेको छु कि नित्य प्रति व्यक्तिको स्वयं आफूबाट विश्वास गर्ने क्षमता लोप हुँदै गइरहेको छ। आफू स्वयंलाई मानिसले विश्वास गर्न नै पाइरहेको छ। सुरुको दिन थियो जब मानिसहरूले मलाई सोधेका थिए कि तपाईँ कसरी ज्ञान दिनुहुन्छ, तब मैले भनेको थिएँ कि मित्र, जब भित्रदेखि प्रेरणा आएको छ भने त्यसको बाटो पनि अवश्य आउँछ। आज तपाईहरु सबैले देख्नु नै भएकै छ, बाटो पनि सँगसँगै फराकिलो हुँदै अर्थात् गोरेटो बाटो एक राजमार्ग बन्दैछ। यो म भित्रको विश्वास प्रतिको म भित्रको स्वयं प्रतिको विश्वास हो, प्रभु प्रतिको विश्वास हो, सत्य प्रतिको विश्वास हो, अर्थात् स्वयं प्रतिको विश्वास नै अनन्त प्रतिको विश्वास हो, जीवन प्रतिको विश्वास हो र परमात्मा प्रतिको विश्वास हो। यदि कुनै व्यक्ति पानीमा डुबिरहेको छ भने ऊ त्यस बेला प्राण छुट्ला झै गरेर छटपटाउँछ, अतालिन्छ। त्यस्तै कुनै माछालाई पानीबाट अलग गरिदिने हो भने ऊ पनि प्राणको लागि खूब छटपटाउँछ, उफ्रन्छ, तडतड्छ अनि केही बेरपछि मर्छ। यसै गरी यदि हामीले स्वयं भित्र विराजमान परमात्मालाई आफ्नो आत्माको प्राण जान्यौं भने स्वभाव त त्यस्तै प्रकारको छटपटाहट र उकुस महसुस हुन थाल्छ।
यो विश्वासमाथि निर्भर गर्दछ, किनभने विश्वास पहिलो किला हो परमात्मातर्फको। यदि कुनै व्यक्तिले कतै एउटा औँठी भेट्टायो र अर्को कुनै व्यक्तिले त्यो देखिरहेको छ जुन औँठी हिराको हो, तर भेट्टाउने व्यक्तिलाई मूर्ख बनाएर 20-25 रुपैयाँ पर्ने काँचको सामान्य औँठी हो भनेर भनिदियो भने उसलाई 20-25 रुपैयाँकै मूल्य बराबरको विश्वास हुन थाल्छ उक्त औँठीप्रति। यदि असली हीरा हो भन्ने थाहा पाउने हो भने त त्यो गरिब व्यक्ति त्यो हीराको औँठीको मूल्यलाई सम्झेर विभोर हुन थाल्छ। त ठ्याक्कै म अक्सर गरेर यो शब्दलाई प्रयोग गर्ने गर्छु, किनभने ठ्याक्कै नै त्यही प्रकारले हामीले त्यो महसुस गर्न आवश्यक छ कि हरेक क्षण हाम्रो भित्र एक अमूल्य सम्पदा छ जुन हाम्रो प्राणाधार हो। जस्तै प्राण बिनाको शरीरको कुनै मूल्य हुँदैन, यदि हामी भित्र निहित आफ्नो परम शक्तिलाई, परम सत्तालाई यो जिन्दगी भित्रै अनुभव गर्न सकेनौं भने एक अवसर हुनेछ, एक मौका हुनेछ प्रभु मिलनको, सफल जीवनको, मुक्तिको अनि परम रहस्यको। वेद भन्छ यो चेतन जीवलाई चेतना दिनेवाला पूर्ण ब्रह्म परमात्मा को सूक्ष्माति सूक्ष्म रूप जीवकै भित्र समाहित छ। त्यो नै हाम्रो प्राण हो। बस यति कुरा सम्झन र जान्नमा हाम्रो अनन्त जन्म बित्यो, तर पनि हामीले जान्दैनौँ। जुन क्षण 100% हामी भित्र अवस्थित प्राण शक्तिलाई जान्नेछौँ त्यसै क्षणमा भगवत प्राप्ति भइजानेछ। त्यसपछि अगाडि केही गर्नुपर्ने नै हुँदैन। कुनै पनि नामले त्यो परब्रह्म परमात्मालाई पुकार्नु पर्ने कुनै पनि आवश्यकता नै पर्दैन, किनकि के तिमीले कहिल्यै आफूलाई आफ्नो नामले पुकारेका छौ? पुकार त त्यसलाई गरिन्छ जो अलग हुन्छ, केवल अन्तःकरणमा त्यो अविनाशी अनन्तलाई बोध गर्नु छ, दृढ निश्चय गर्नु छ। दृढ निश्चयको अर्थ हो जो सदा थियो, छ र अनि रहिरहन्छ, एक भएर रहिरहन्छ, पूर्ण रहन्छ। थोरै त हामी सबैमा छ विश्वास, तर त्यो थोरैले काम चल्दैन। त्यसैले यो विश्वासलाई हामीले हरेक क्षणको चिन्तनद्वारा दृढ अनि निश्चय गर्नु परम आवश्यक छ। यही नै साधना हो, यही नै तप हो र यही नै सच्चा पूजा हो। परमात्मालाई पाउनको लागि केही पनि गर्नु पर्दैन, बरु जे गर्नु छ यही विश्वासलाई नै दृढ गर्नको लागि हर समय चिन्तन मनन गर्नु छ। दृढ केमा गर्नु छ? अन्तःकरण चिन्तन केमा गर्नु छ? केवल मात्र केवल अन्तःकरण। सब थोक तिम्रै अन्तःकरणमाथि निर्भर गर्दछ। उत्थान पतन, नर्क स्वर्ग, सफलता असफलता, परमधाम निजधाम यी सबै नै मनमाथि नै निर्भर छन्। मनको निश्चय जस्तो हुन्छ त्यस्तै नै तिमी बन्नेछौ। र निश्चय कसरी हुन्छ भने जसरी पटक पटक अर्थात् बारम्बार चिन्तन गर्नेछौ, पटक पटक बारम्बार पुनरावृत्ति रिपिटेसन। जस्तै जब बच्चा जन्मन्छ उसले चिन्दैन मेरी आमा को हुन् भनेर, त्यस्तै पितालाई पनि चिन्दैन। तर जब जसै जसै ठुलो हुँदै जान्छ मानिसहरूले उसलाई भनिदिन्छन् यिनी तेरी आमा हुन्, ऊ तेरो पिता हो, त्यस्तै नै भन्ठान्छन्। त्यो बच्चाले पनि फेरि बिस्तारै बिस्तारै यी मेरी आमा हुन्, यी मेरी आमा हुन्, यसैको चिन्तन गर्दछ। त्यो बालक लगातार चिन्तन गर्दछ, बारम्बार दोहोऱ्याउँछ, निरन्तर स्मरण गर्दछ। जब ऊ रुन्छ त्यति बेला उसकी आमाले आएर उठाउँछिन्, छातीमा टाँस्छिन्, आफ्नो स्तनपान गराउँछिन्। तब उसलाई यो दृढ निश्चय हुन थाल्छ कि यिनी नै मेरी आमा हुन्। बस
अरू कसैले भेटिदिएको आधारमा यिनै नक्कली आमाको चिन्तन गर्दा गर्दा यति दृढ हुन थाल्छ कि उनी मरेपछि अब त्यो रुन थाल्छ। कसैले के भयो भनेर सोध्यो भने भन्छ, मेरी आमा मरे, मलाई अनाथ बनाएर, मेरा पिता मरे, मलाई कुकुरो बनाएर। हे मूर्ख, तेरो त अनन्त आमाहरू बनिसके, अनन्त पिताहरू बनिसके। हरेक जन्ममा कुनै हिसाब किताब छ तेरो? कति आमा बाबु बने? अनि उसले भन्छ, मलाई त केही पनि थाहा छैन। मेरी आमा त तिनै थिए जो भर्खरै मरे, मेरा बुबा त तिनै थिए जो अहिले मरे। यसकारण मनुष्यको जीवनमा चिन्तनको धेरै ठुलो प्रभाव हुन्छ। तसर्थ पटक पटक अर्थ बारम्बार चिन्तन गर। बस यही है साधना। के चिन्तन गर कि म को हुँ, म भित्र के छ? बारम्बारको साधनाले भक्ति प्रकट गर्दछ। भक्ति अर्थात् तीर्खातिर अघि बढ्ने क्षमता, जसले तिमीलाई तिमी भित्रको सत्यसँग मिलन गराउँछ। जे तिमी बाहिर प्रत्यक्ष देखिरहेका छौ, जसलाई संसार भनिन्छ, यो न त पहिला कहिल्यै थियो हाम्रो, न त अहिले नै छ र न त भोलि रहनेछ। जसलाई तिमी भनिरहेका छौ मेरी आमा, तर के तिनी बाँचिन् सधैँभरि? अनि के तिम्रा पिता नि? उनी पनि कुन बेला जाने हुन् थाहा छैन। धन नि धन, एकै सेकेन्डमा अरबपति पनि भिखारी बन्छ। सारा सिद्धान्त, शास्त्र, वेद, पुराण, बाइबिल आदि एक साथ बोलिरहेका छ कि जति वैभव रहला उति नै अहंकार होला र अनि ईश्वरबाट विमुख रहला। बुझ्नु पर्ने कुरा के हो भने हामी मनुष्य परमात्माको बीज हौं। आत्मा परमात्माको अंशरूप हो र प्राण स्वयं परब्रह्म परमात्मा हो। बस यही एक कुरा जान्न परम आवश्यक छ। यसैलाई भक्ति साधना भनिन्छ। हिमालय पर्वत एवं घोर जंगलमा बसेर महात्माहरूले जुन ध्यान गर्छन् नि, के ध्यान गर्छन्? परब्रह्म परमात्मा नै प्राण हुन्, सर्वस्व हुन्। बस यही नै ध्यान गर्छ। ध्यान गर्दा गर्दा, चिन्तन गर्दा गर्दा पूर्णतया विश्वास हुन्छ शाश्वत सनातन सत्य परब्रह्म परमात्मालाई भेट्टाउन कुनै समयको प्रतीक्षा गर्नु नै पर्दैन। परमात्मा सर्वत्र समान रूपले व्याप्त छ। उनलाई कतै आउनु जानु नै छैन। उनलाई कुनै बेर लाग्दैन, केवल हामीले जान्नु पर्यो। हामीले आफूभित्र छल, कपट, चलाखी, धूर्तता, भट्याई, चतुर्याई जस्ता अनगिनती फोहोर मैला यति धेरै आफ्नो अन्तःकरणमा भएका छन्, जसको कारणले परमात्मा एवं सत्पुरुषप्रति विश्वास नै हुँदैन। जति विश्वास तिमीले संसारमा आमा बाबु, छोरा छोरी, पति पत्नी प्रति गर्दछौ, त्यति पनि गर्दैनौ परमात्मा र सत्पुरुषप्रति। किन? किनकि तिमीले संसारमा धेरै धोकाधारी देख्यौ, त्यसको अनुभव गर्यौ। त्यसकारण तिम्रो नजरमा सर्वत्र धोका नै धोका आउन थाल्यो। त्यसकारण तिम्रो नजरमा सर्वत्र धोका नै धोका आइरहेको छ। मित्रहरू पनि शत्रु जस्तै लाग्न थाल्छन्। त्यसैले नै परमात्मा एवं सत्पुरुषप्रति पनि विश्वास दृढ हुन सकिरहेको छैन मनुष्यको भित्र। ठिकै छ, संसारी जगतमा जति पनि तिम्रो तर्क, कुतर्क, वितर्क र नाटक छ, त्यसलाई संसारमै लगाऊ। परमात्मा र सत्पुरुषप्रति भने नलगाऊ। किनभने गुरु की आज्ञा दृढ़ करी गहिए, गुरु की आज्ञा ही में रहिए, गुरु की
की आज्ञा बिना काज न कीजै, हानि होए तो होने दीजै। गुरु की आज्ञा बिना न कोई, गुरु की आज्ञा गुरु मुख होई। गुरु की आज्ञा भक्ति बढ़ावै, गुरु की आज्ञा पार लंघावै। गुरु की आज्ञा सकल शिरोमन, गुरु की आज्ञा चले सो हरिजन। गुरु आज्ञा माने सोई साधु, गुरु आज्ञा पद भेद अगाधु। जो कोई गुरु की आज्ञा भूलै, फिर कष्ट गर्भमै झूलै। चरण दास गुरु आज्ञा पूरी, बिना आज्ञा करनी सब पूरी। आज्ञाकारी गुरु मुख नीके, सहजो लोक भोग सब फीके। गुरु की आज्ञा दृढ़ कर करी गहिए, गुरु की आज्ञा ही में रहिए। त्यहाँ त अनजान बालक चाहिँ बनेर आऊ, मतलब बच्चासँग भन्ने गरिन्छ नि कहिलेकाहीँ। त्यो रूप पछाडि एउटा हाँउजी बस्छ, त्यहाँ नजाऊ है नजाऊ। हाँउजी भनेको के हो? पक्कै पनि कुनै डरलाग्दो चिज हो भन्ने ठान्छ त्यो बच्चाले। आमाले भन्नुभएको कुरामाथि विश्वास गर्छ र ऊ जाँदैन। ओ ठ्याक्कै नै यस्तै अवस्थामा आउनु छ हामीले पनि। विश्वास अनन्त तर्फको आधार सिंढी हो। यसकारण यो सम्भव छ जब तिमी भित्र विश्वास गर्छ यस ज्ञान प्रति, यस मार्ग प्रति र यस जीवन प्रति। यसकारण आफू स्वयंबाट विश्वासलाई हट्न नदेऊ। चाहे दुनियादारीले जेसुकै भनोस्, चाहे जतिसुकै झन्झट झमेला आओस्, तर स्वयं आफूबाट विश्वासलाई अलग हुन नदेऊ। यस ज्ञानबाट विश्वासलाई भाग्न नदेऊ। यस जिज्ञासाबाट विश्वासलाई हार्न नदेऊ। यस प्यासबाट विश्वासलाई टुट्न नदेऊ। त्यो परमात्माबाट विश्वासलाई मर्न नदेऊ र अनि गुरु महाराजजीबाट विश्वासलाई विचलित हुन नदेऊ। तर संसारी विश्वासलाई हामीहरूले पिताको पनि पिता ठान्छौँ, जबकि विश्वमै कसैसँग यो प्रमाण नै छैन कि मेरो पिता यिनै हुन्। आमाको भने सायदै होला, तर पिताको त प्रमाण कुनै बच्चासँग हुनै सक्दैन। हामी ठान्दछौँ कि म यिनैको छोरा हुँ, म यिनैको छोरी हुँ, किनभने सबैले भन्दछन्। अनि विश्वास गर्दछ मेरा पिता यिनै हुन् र म यिनैको छोरा हुँ, म यिनैको छोरी हुँ। यो तिमीले कसरी थाहा पायौ? अरे यो त आमाले भन्नुभएको हो, पिताले भन्नुभएको हो, छिमेकीहरूले भनेका हुन्। यी सबैजनाहरू दिनभरिमा सयौं पटक झुट बोल्ने गर्छन्। यस्ताका कुरा कसरी पत्याउँछौ? होइन, यो त साँच्चैको कुरा हो। अरे जो व्यक्ति दिनमा सयौं पटक झुट बोल्छन् त्यसको कुरा चाहिँ साँचो लाग्छ र मान्छौँ हामीहरू। तर जुन कुरा वेद बोलिरहेको छ अनादिकालदेखि र जुन अनिर्वचनीय छ, अपरिमेय छ, अपौरुषेय छ, त्यो वेदको बाणीमा, सत्पुरुषको बाणीमा, परमात्माको बाणीमा, त्यसमाथि भने हाम्रो विश्वास पटक्कै बन्दैन। किनभने हामी आफ्नो बुद्धि लगाउँछौँ त्यसमा। त्यसकारण विश्वास भन्ने चिजको जन्म हुनै सकेन हाम्रो भित्र अन्तस्मा। नत्र भने त के नै जटिलताको कुरा छ र यो? इतिहास साक्षी छ कि राजा हरिश्चन्द्रले के कमाल गरे? केवल गुरुको वाक्यमा विश्वास नै त गरे।
र अनि आफूले आफूलाई दान गरिदिए। पत्नीलाई पनि बेचिदिए, छोरालाई पनि बेचिदिए, अन्ततोगत्वा स्वयंलाई पनि बेचिदिए। जब आत्मसमर्पण हुनुभयो तब परीक्षा सफल भयो र अनि गुरुले भनिदिए कि ठिक छ, अब तिमी जाऊ, किनकि तिमीलाई भगवत प्राप्ति भइसकेछ। त हामीले सद्गुरुमाथि, ज्ञानमाथि, त्यो तीर्खामाथि र स्वयं अर्थात् जीवित शास्त्रमाथि सर्वप्रथम विश्वास गर्नु र अनि सँगसँगै ब्रह्मज्ञानको साधना अर्थात् निरन्तर अभ्यास गर्नु छ। तब मात्र हामीभित्र विश्वास दृढ हुँदै जानेछ। तसर्थ परब्रह्म परमात्मा नै हाम्रो प्राण हो भन्ने विश्वास जब हुनेछ तब हाम्रो प्राण शरीरभित्र विकसित हुन थाल्नेछ। शरीरले नित्य निरन्तर प्राणको दासता गर्दछ। इन्द्रियहरूले अब दुष्कार्य गर्नै सक्दैनन् सिवाय केवल आत्माको आदेशको पालना। प्राकृतिक रूपले इन्द्रिय, मन, बुद्धि यी सबै नै परमात्माका आज्ञा पालक बन्नुपर्दछ। समयको सद्गुरु त आइरहेछ हर युगमा र अनि बाहिर र भित्रको भेद अर्थात् सत्संग सुनाइरहेछ। हामीहरू सुन्छौं पनि तर विश्वास गर्दैनौँ। बस यहीँनिर हाम्रो पहिलो पैताला गाडिएको छ। पशुबाट किलो छैन। मुखले त खूब बोल्छौं, सबै स्वर मिलाएर गाउँछौं पनि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो पनि अनि यो पनि कण्ठस्थ छ हामीलाई। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यदि अन्तःकरणबाट नै बोलेको भए संसारी आमाको मृत्युमा दुखी भएर हुने नै थिएनौ। यदि परमात्मा नै धन हो, वैभव हो, जुन स्वयं भित्र स्थित छ भन्ने जानेको भए संसारी सम्पत्ति नष्ट हुँदाखेरि दुःखले सताउने नै थिएन। तर अहिले यो हाल छ कि 10 रुपियाँ मात्र पनि यदि गोजीबाट हरायो भने दिनभरि के रातभरि निन्द्रामा पनि थक्क थक्क भइरहेछ। कहाँ खस्यो, कहाँ हरायो भनेर। त यति धेरै बिरामी छ हामी भित्र कि जसको गणना गर्ने कुनै अङ्क नै छैन गणितमा। यसो हुनुको मूल कारण नै स्वयं प्रति विश्वास हो। तसर्थ स्वयं भित्र परम आनन्द छ, परम शान्ति छ, परम सत्य छ अनि परब्रह्म परमात्माको आविर्भाव छ। यो विश्वास जब हुनेछ तब सबै सही हुनेछ, ठीक हुनेछ, सरल हुनेछ। सबै कर्महरूलाई भगवानमा अर्पण गर्नु छ। प्रेमीको यही नै त खूबी हो कि ऊ केही पनि बचाउन चाहँदैन, सबै अर्पण गर्न चाहन्छ। जति अर्पण गर्दछ त्यति नै उसलाई लाग्दछ थोरै नै गरे, अरू गरौँ, अझ अरू गरौँ। आखिरमा अन्तमा उसले स्वयंलाई नै अर्पण गरिदिन्छ। सबै अर्पण गर्नु अनि भगवानको थोरै मात्र पनि स्मरण हुँदा परम व्याकुल हुनु। परम व्याकुलताले थिचियोस्, व्याकुलता नै व्याकुलता रहोस्। यस्तो सोच कि तिमी मरुभूमिमा छलियौ, पानी गुम्यौ, टाढा टाढासम्म कुनै मरुद्यान नै छैन, हरियालीको कुनै नामो निशान नै छैन। सागर छ तर सुकेको बालुवा,
तिर्खा त तिमीलाई यो भन्दा अगाडि पनि लागेको थियो, तर तिमी आज पहिलो पटक जान्नेछौ कि परम तिर्खा के हो। तिर्खा त धेरै पटक लागेको थियो, तर पानी सदा साथमै उपलब्ध थियो। थोरै मात्र लागेको थियो अनि पिएका थियौ पानी। तर आज तिम्रा रौंका जरा जरा रुनेछन्। आज तिम्रा रौंका जरा जरा तडपिनेछन्। एक एक रौंमा तिमी तिर्खालाई अनुभव गर्नेछौ। घाँटीको प्वालमा मात्र होइन, समग्र शरीरभरिका एक एक रौंका जरा जरामा तिर्खाले उत्पात मचाइरहेको छ। तिम्रो सारा व्यक्तित्व, तिम्रो सारा हुनु तिर्खामा रूपान्तरित हुनेछ। तब परम व्यापकता, तब बन्नेछ परम व्यापकता। जब यस्तो नै होइन कि तिमी यसरी नै बोलाउँछौ परमात्मालाई कि आउँछौ भने ठिकै छ, नआएमा पनि केही छैन, होइन। यसरी बोलाउँछौ जसरी मरुभूमिमा कोही पानीलाई खोज्छ, छटपटाउँछ अनि तडपन्छ। माछालाई फ्याँकिदेऊ बालुवामा पानीबाट निकालेर, जसरी तडपन्छ ठ्याक्कै ठ्याक्कै परम अभ्यास। सबै कार्यहरूलाई भगवानमा अर्पण गर्नु र साथै भगवानको थोरै पनि विस्मरण हुँदा परम व्यापक। अहिले भर्खरसम्म हामीले जेलाई तिर्खा ठानिरहेका छौँ त्यो तिर्खा होइन। अहिले भर्खरसम्म हामीले जेलाई धन सम्झिरहेका छौँ त्यो धन होइन। अहिले भर्खरसम्म का हाम्रा सारा बुझाइहरू बिल्कुल गलत छन्। हाम्रा सारा बुझाइहरू, हाम्रा सारा ठम्याइहरू विपरीत छन्, उल्टा छन् अनि भ्रमपूर्ण छन्। अहिलेसम्म त हामी नजान्नुलाई नै जानेको मानिरहेका छौँ। भर्खरसम्म हामी अहङ्कारलाई नै आत्मा ठानिरहेका छौँ। भर्खर अहिलेसम्म पनि हामी शरीरलाई नै आफ्नो हुनु मानिरहेका छौँ। रातभरिको विश्राम हो, एक बास हो, बास स्थानको लागि धर्मशाला हो या चौतारो हो, त्यसलाई नै हामी घर अर्थात् निज घर ठानिरहेका छौँ। गन्तव्यमा पुग्नेछौ तब थाहा हुनेछ कि जसरी पटुवाले बाटोको धुलो झार्दछ त्यसरी नै यो सबै जसलाई तिमी धन ठानिरहेका छौ, जसलाई तिमी आफ्नो मानिरहेका छौ, यो सबै टक टकिएर झर्नेछ। यो त बाटोको धुलो हो, यो भन्दा धेरै केही पनि होइन। यो तिमी होइनौ, तिमी त केवल साक्षी हौ। शरीरको पछाडि जो शरीरलाई देख्नेवाला छ, मनको पछाडि जो मनलाई पनि देख्नेवाला छ, तिमी त त्यही परम साक्षी हौ। सबै छाडिदेऊ परमात्मामाथि, केहीलाई पनि आफ्नो नसम्झ। यो शरीरलाई पनि उसैको हो, उसैमाथि छाडिदेऊ। यो मन पनि उसैको हो, उसैको माथि छाडिदेऊ। यो कर्म पनि उसैको हो, उसैको माथि छाडिदेऊ। तिमी कर्ता नबन, केवल साक्षी हो। यसरी नै सबै कर्महरूलाई परमात्मामा अर्पण गर्नु अनि परमात्माको अलिकति पनि विस्मरण हुँदा परम व्याकुल हुनु। यति थोरै पनि परमात्माबाट ओझेल परियो भने त्यही हालत होस् जुन माछाको हुने गर्दछ सागरबाट अलग हुँदाखेरि। अलिकति मात्रै पनि बिर्स्यो उसलाई भने तडप होस्, पीडा होस्, जलन होस्, ठ्याक्कै यस्तै नै हो भक्ति। भक्तिको दशा हो परम तीर्थ। यी सबै जुन परिभाषाहरू छन् ठिक यस्तै नै छन्। यी सबै परिभाषाहरू ठिक छन्, उचित छन्। यिनीहरू मध्ये कुनै पनि परिभाषा गलत तथा अनुचित छैन। सबै अधुरा छन्, पूर्ण कुनै पनि छैन।
सबै ठिक छन्, गलत कुनै पनि छैन, किनभने भाषाको स्वरूप यस्तै छ, अधुरो नै रहेछ। सत्यको यति कोणहरू छन् कि तिमी पिठ मार्नै पाउँदैन र एउटा व्यक्तिले एउटा नै कोणको कुरा गर्न सक्दछ। एक लेखक थिए जसको मृत्यु भयो। त्यसबेला उसको साथीले उसलाई मर्नुभन्दा अगाडि एकै क्षण अगाडि सोध्यो कि तिम्रो चिहान अर्थात् समाधिमा के लेखिदियौ जब तिमी मर्छौ। तब उसले भन्यो, लेखिदिनु, केवल एउटा शब्द मात्र लेखिदिनु, अधुरो अर्थात् अनफिनिश्ड। अनि त्यो साथीले सोध्यो, किन, के तिमीलाई लागिरहेको छ कि तिमी अधुरो नै मरिरहेका छौ? किनभने तिम्रा सबै लेखहरू त पुरानै छन्, पुरानै भएका छन्। तिम्रो मान, सम्मान, यश सबै पुरा छन्। तिमीले एक सफल जिन्दगी जिएका छौ, अर्थात् एक सफल जीवन जिन्दगी जियौ। तिमीले सुख भोग्यौ, तिमीले खूब तारिफ पनि पायौ, पुरस्कार पनि पायौ। के तिमी पनि अधुरो नै मरिरहेका छौ? तब त्यो लेखकले भन्यो, यसले केही फरक पार्दैन कि कति हामीले गर्यौं, कति लेख्यौं, जे पनि गर, जीवनको स्वभाव अधुरो नै छ। हारेको त यहाँबाट हारेर नै जान्छ, जितेको पनि हारेर नै जान्छ। गरिब त गरिबै भएर मर्छ, तर धनी पनि गरिब भएरै मर्छ। जोसँग केही छैन त्यो त अधुरो रहन्छ नै, जोसँग छ त्यो पनि अधुरो रहन्छ, किनभने यो जीवनको शाश्वत सत्य स्वभाव हो, अधुरो। यसकारण म तिमीलाई भन्न चाहन्छु, भाषाको स्वभाव अधुरो छ, शब्दको प्रकृति अधुरो छ। जे पनि भन्नेछौ त्यो पूरा चुक्ता हुनै पाउँदैन। ठूला तथा जटिल कुरालाई छाड, एउटा सानो भन्दा सानो झारको सम्बन्धमा पनि पूरा कुरा नै सक्दैन। यदि एउटा सानो झारको एउटा पातको सम्बन्धमा तिमी पूरा कुरा भन्न चाहन्छौ भने तिमीले समग्र विश्व ब्रह्माण्डको सम्बन्धमा जे पनि छ सबै थोक त्यो भोग्नुपर्नेछ। तब मात्र त्यो पातको सम्बन्धमा पूरा कुरा हुन जान्छ। किनभने त्यसको जरा जमिनसँग जोडिएको छ, त्यसको बाहिरी आवरण सूर्यसँग जोडिएको छ, त्यसको श्वास हावासँग जोडिएको छ, त्यसको भित्र बहेको रसधार बादलसँग जोडिएको छ अनि सागरसँग जोडिएको छ। तिमी यदि एउटा सानो त्याम्रो पातको सम्बन्धमा सबै भन्न चाहन्छौ भने तिमी भयंकर आपतमा पर्नेछौ। तिमी थाहा पाउनेछौ कि यो त सुस्त समग्र ब्रह्माण्डकै सम्बन्धमा पो सबै थोक बताउनु पर्नेछ। सकिँदैन, पूरा बताउन असम्भव छ। सत्य बहुत ठूलो छ, भनाइ बहुत सानो छ। जीवनमा परमात्मालाई छोडेर सबै मिल्न सक्दछ अनि तिमी अधुरो रहनेछौ, दुखी रहनेछौ, अशान्त रहनेछौ। र यदि केही पनि मिलेन तर परमात्मा मिल्यो भने पूरा मिल्दछ। किनभने परमात्मा खण्ड खण्ड हुनै सक्दैन, मिल्छ भने पूरा, मिल्दैन भने मिल्दैन। म कहाँ मानिसहरू आउँछन् र अनि भन्छन् कि मसँग सब थोक छ, धन छ, सम्पत्ति छ, दम्पति छ, सन्तति छ, सुख छ, सुविधा छ, नाम छ, पद छ, चाहिने जति सबै नै छ। तर भित्र कतै एक बेचैनी छ, उदासी छ अनि छटपटाहट छ, उकुस छ। अब के गर्नु? जति बेला केही थिएन, यति व्यवस्थित स्थिति थिएन, तब एउटा आशा भने थियो कि कुनै बेला सबै थोक होला अनि सबै ठिक हुनेछ। अब त त्यो आशा पनि खुसियो, किनकि ती सबै थोक अहिले मसँग छ।
र पनि शान्ति छैन। अशान्ति नै रहन्छ। शान्ति त त्यसैको मेटिन्छ जो भक्तिको उपलब्ध हुन्छ, उसैको मेटिन्छ जो परमात्माको उपलब्ध भयो, त्यसैको मेटिन्छ जसले जान्यो कि म अलग होइन, जो अनन्तको उपलब्ध छ। अन्यथा तिमी जे पनि गर्नेछौ। गर्छन् बहुत मानिसहरू अथक श्रम गर्छन्, सबै व्यर्थ होइजान्छन्। यतिका श्रमले त परमात्मा मिल्थ्यो जसद्वारा तिमीले रोडा ढुङ्गा बनाउँयौ। तिमीलाई देखेर रुन मन लाग्छ मलाई, अनि हाँस्न मन पनि लाग्छ मलाई। हाँसो यस कारण कि यो कस्तो बहुलक्षीपन हो, यो कस्तो पागलपन हो। यतिका श्रमले त मन्दिर बन्थ्यो। यसलाई तिमीले बिजडा बनाउनमा घुमायौ, जहाँ स्वयं बन्द भयो। यति श्रमले त परमात्मा प्रकट भइजान्थ्यो, तर तिमीले पिंजडा निर्माण सामग्री बटुल्नमा खर्चियौ। यतिका श्रमले त अमृत उपलब्ध भइजान्थ्यो, तर तिमीले त विष संग्रहमा लागिरह्यौ। जब मृत्यु आउनेछ तब तिमीलाई थाहा हुनेछ, तर त्यसबेला अति नै बेर भइसकेको हुनेछ, अति नै ढिला भइसकेको हुनेछ। म भन्न चाहन्छु तिमीलाई, पिउँछ, अहिल्यै पिउँछ। पिउँझाउन त पिउँझाउँछ नै मृत्युले तिमीलाई, किनकि मृत्युको असली काम नै पिउँझाउनु हो। तर त्यसबेला तिमीसँग समय नै हुने छैन। परमात्मालाई सम्झने पनि समय शेष रहँदैन। मृत्यु आउनेछ तब थाहा हुनेछ, ओहो यो त गुमाउनु पो भएछ। हो, सबै यही रहनेछ जो तिमीले बटुलेका थियौ। जान्छौ तिमी एक्लै नै, एक्लै आयो, एक्लै गयो। पानीमाथि कोरिएको धर्को बन्यो जिन्दगी। नाक कान डुब्न लाग्यो तब भजे राम नाम। मर्दाको समय यो मूढता सिद्ध भयो, मर्दाको समय यो अबेर थाहा भयो, मर्दाको समय यो अबुझपन ख्यालमा आयो, मर्दाको छेड। जे देखे त्यो सपना थियो, जे सुने त्यो कथा थियो। प्राय यस्तो हुन्छ, लिएर त तिमी केही पनि जान्नौ, जे लिएर आएका थियौ सायद त्यो पनि गुमाएर जानेछ। जब बच्चा जन्मन्छ नि, बच्चा मुट्ठी बाँधिएको हुन्छ। मर्दाको बेला मुट्ठी खाली हुन्छ, अर्थात् खोलिएको हुन्छ। बच्चाले केही लिएर आएको हुन्छ, केही स्वच्छता, केही ताजगी, केही नयाँपन, कुनै फूलको जस्तो निर्दोष भाव। त्यो पनि दूषित भइजान्छ। बच्चा आउँछ, दर्पण जस्तै, ऐना जस्तै सफा, छर्लङ्ग। धुवाँ धुलो जम्छ त्यसमाथि जिन्दगीको, त्यो पनि हराउँछ। हामी जिन्दगीमा कमाउँदैनौँ, गुमाउँछौँ। बडो अनौठो सौदा गर्छौँ हामी। जो मृत्यु अगावै बुझन्छ त्यही व्यक्ति धार्मिक हुन पुग्दछ। मृत्युले तिमीलाई जे देखाउनेछ त्यो तिमी आफ्नै प्रयासले देख, आफ्नो होस हवासमा देख। मृत्युलाई देखाइरहन नपरोस्, तब तिम्रो जिन्दगीमा एक क्रान्ति घटित हुनेछ। ठ्याक्कै यस्तै नै हो जस्तो ब्रज गोपीहरूको भक्ति। यसलाई जान्न परम आवश्यक छ कि परमात्मा जाने बिना गरिने यस्तो प्रेम जार प्रेम समान हो। जार प्रेममा प्रेमी अर्थात् प्रियतमको खुसीबाट खुसी वा प्रियतमको सुखबाट सुखी हुन सम्भव छैन। जस्तो ब्रज गोपीहरूको भक्ति। श्री कृष्ण प्रेममा रसमय कथा छ। 16,000 गोपिनीहरूको
जुन संख्या बताइएको छ 16,000 यो त केवल असंख्यतिरको संकेत हो, असंख्यको प्रतीक हो। यसकारण गोपीहरूको कृष्ण प्रेमलाई बुझ्न जरुरी छ, किनभने भक्त त्यही नै दशा र स्थितिमा पुग्दछ जुन गोपीहरूको थियो। कृष्णको हुनु शरीरमा आवश्यक छैन, यो त भक्तको भाव दशा हो कि जसले कृष्णलाई उपस्थित गराउँछ। कृष्ण आफैद्वारा हुनुको त सवाल नै छैन, यो त हजारौं हजार गोपीहरूको प्रार्थना हो जसले कृष्णलाई शरीरमा बाँधिदिन्छ। यसले कुनै फरक पार्दैन। राधा कृष्णसँग नाचिन्, तर मीरालाई अलिकति पनि जलन भएन। कृष्ण बिना नै त्यस्तै नै नाच नाचिन्, साथै कृष्णसँग नै नाचिन्। र यदि निहाल्ने हो भने मीराको प्रेमको गहिराई राधाको भन्दा पनि गहिरो देखिन्छ, किनभने राधाको लागि त कृष्ण शरीरमै उपस्थित थिए, मीराको लागि त कोही पनि उपस्थित थिएन, न शरीर न कृष्ण। मीराको परमात्मा अर्थात श्री कृष्ण त उसको भाव दशाको नै साकार रूप थियो। मीराको कृष्ण अर्थात परमात्मा त मीराले स्वयंलाई नै गालेर बनाएकी थिइन्, स्वयंलाई नोछावर गरेर निर्मित गरेकी थिइन्। यदि तिम्रो सामुन्ने कृष्ण उपस्थित होस् र अनि तिमी चाहिँ राधा बन, तब तिम्रो कुनै खुबी होइन, त्यो त कृष्णको खुबी हो। कृष्ण उपस्थित नहोस् र अनि तिमी मीरा बन, तब भने त्यो तिम्रो खुबी हो। कृष्णले आउनु नै पर्नेछ। भक्तले खिच्दछ भगवानको रूपमा प्रियतमलाई, भक्तले भगवानलाई मूलको जगतमा पृथ्वी माथि अवतरण गराउँदछ। कस्तो थियो ब्रज गोपीहरूको भक्ति। छेडभर पनि आफ्नो प्रियतम आफ्नो यारबाट छुट्यो कि रुन्छिन्, छेडभर पनि कृष्ण नजरबाट ओझेल पर्यो कि तडपिन्छे। तर यस्तो त साधारण प्रेम जुन तिमी पनि गर्छौ, मा पनि कहिलेकाहीँ हुन्छ। प्रेमी नहोस् प्रेयसी तडपिन्छे, प्रेयसी नहोस् तब प्रेमी तडपन्छ। फरक के छ त ब्रज गोपीको भक्ति र साधारण प्रेमीहरूको भक्ति बीच? फरक यति नै हो कि ब्रज गोपीहरू कृष्णको प्रेममा छन्, तर परिपूर्ण होशपूर्वक कि कृष्ण परमात्मा हुन्, आत्माको सच्चित आनन्द हुन्। त्यो प्रेम कुनै व्यक्ति वा शरीर विशेषको होइन, भगवत्ताको प्रेम हो, आत्मिक प्रेम हो, अन्यथा फेरि साधारण प्रेम बन्नेछ। कृष्णलाई पनि तिमी त्यस्तो प्रेम गर्न सक्छौ जस्तो उनी शरीर हुन्, तिनी त्यस्तै नै एक व्यक्ति हुन्। तब त्यहाँ कृष्ण उपस्थित हुन् पनि तिमी ठीक नै छौ, किनकि रुक्मिणी कृष्णकी धर्म पत्नी हुन्। तर पनि रुक्मिणीको नाम कृष्णसँग अक्सर लिने गरिँदैन, अर्थात् लिँदै नै लिँदैन। के तिमीले लिने गरेका छौ? सीताको नाम रामको साथमा लिइन्छ, पार्वतीको नाम शिवको साथमा लिइन्छ, रुक्मिणीको नाम कृष्णको साथमा या कृष्णको नाम रुक्मिणीको साथमा लिइँदैन। र अनि सत्य त यो हो कि राधा कृष्णको पत्नी होइनन् नि, याद राख्नु। राधाको नाम कृष्णसँग जोडेर लिनु बिल्कुल गैर कानूनी हो। राधा कृष्ण भन्नु या कृष्ण राधा भन्नु सरासर गैर कानूनी हो, आपत्तिजनक हो, नाजायज, नियम विपरीत। उनी उसको पत्नी नै होइनन्, तर कुरा के हो? रुक्मिणी कसरी विस्मृत भइन्, अर्थात् ओझेलमा परिन्? रुक्मिणी कसरी छिन्न भिन्न एवं अलग कृष्णबाट? रुक्मिणी कृष्ण की पत्नी थी, यसकारण उनले कृष्णमा भगवानलाई देख्नै पाइन्।
पुरुषलाई मात्र देखिरहे, बस यही नै त्रुटि भयो। त्यहीँनेर राधा नजिक खडा भयो, जहाँ रुक्मिणी रुक्मिणी पत्नी हुँदा हुँदै पनि कृष्णदेखि टाढा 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 ओझेल पर्दै गई। उसले कृष्णलाई केवल पुरुष अर्थात् पति मात्र नै मान्दै रहे, पुरुषोत्तमलाई देख्नै पाइन्। पति नै मात्र देखा परिरह्यो, पुरुष नै मात्र देखा परिरह्यो। गहन ईर्ष्याको अन्तः जलनमा जलिन रुक्मिणी, जसरी पत्नीहरू प्राय जल्ने गर्छन्। कृष्णको भगवत्ता देख्नै सकिनन् रुक्मिणीले। त्यसकारण कृष्णप्रति रुक्मिणीको प्रेम एक साधारण, सामान्य र सांसारिक प्रेम रह्यो, तर भक्ति हुन पाएन। प्रेम कहिले भक्ति बन्छ त? जब प्रेमीमा परमात्मा देखिन्छ, तब नै प्रेम भक्ति बन्छ। यसो हुनका लागि कृष्णको हुनु नै जरुरी कहाँ छ? किनभने कृष्णको हुनुले यदि यसो हुन्थ्यो भने रुक्मिणीलाई पनि भक्ति उपलब्ध हुनुपर्थ्यो। यसकारण म तिमीलाई भन्न चाहन्छु कि कतै उल्टो त भइरहेको छैन। तिमी आफ्नो प्रेमीमा, आफ्नो पतिमा, आफ्नी पत्नीमा, आफ्ना छोराछोरीमा, आफ्ना मातापितामा, आफ्ना मित्र तथा बन्धु बान्धवहरूमा कहीं त्यही त्रुटि त गरिरहेका छैनौ जुन रुक्मिणीले गरी। सोच, कहीं त्यही नै भूल त भइरहेको छैन? म तिमीलाई भन्न चाहन्छु कि ठ्याक्कै त्यही नै भूल नै भइरहेको छ, किनभने त्यसको सिवाय अरू केही पनि छैन। त्यही सबैको भित्र छिपेको छ, खनिएर अलिक गहिराईमा उत्र। अर्कोको भित्र थोरै भए पनि डुबुल्की लगाउ त। अनन्यताको भावलाई युझाउ त, अनि तिमी अचानक हठात पाउनेछौ त्यही भूल रुक्मिणीको समग्र विश्वमा भइरहेको छ। सबैसँग कृष्ण उभिएका छन्, सबैसँग परमात्मा उभिएका छन्। भित्र पनि त्यही छ, बाहिर पनि त्यही छ। जबकि तिम्रा आँखाहरू बाहिर हेर्ने बानी बसालेका छन्, कम से कम बाहिर त त्यसलाई देख। एक पटक मात्र, केवल एक पटक पुरुष हराओस् अनि परमात्मा देखियोस्, पुरुष हराओस् पुरुषोत्तम देखियोस्। ब्रज गोपीहरू दीवानी थिए, पागल थिए प्रेममा, तर पनि एक क्षण भरको लागि पनि भुलेनन् कि कृष्ण भगवान हुन्। त्यस्तो बेहोसीमा पनि होस रह्यो, अपवाद नै छैन। यस कुरालाई भने कहिल्यै पनि भुलेनन् कि कृष्ण भगवान हुन्। यो कुरा चाहिँ सदैव याद रहि नै रह्यो। रिसाए पनि, झगडा गरे पनि, ईर्ष्या गरे पनि, तर पनि यो चाहिँ कुरा याद रहि नै रह्यो कि कृष्ण मेरा भगवान। यति नै कुराको भावले प्रेमलाई भक्तिको उचाइमा उठाइन्छ। भक्ति बिना परमात्मालाई, परमात्मा जाने बिना गरिने खाले प्रेम जार प्रेम समान हो। अलिकति थोरै अघि बढ्नु, थोरै गहिराईमा जाऊ। जब मन्दिर, मस्जिद, गुरुद्वारा, गुम्बा, चर्च आदिबाट थोरै अघि बढ्यौ भने देखा पर्नेछ कि शिर झुकाउनको लागि ठाउँ अरू पनि छ, टाउको टेक्नको लागि अरू पनि भूमि छ। प्रेम जबसम्म भक्ति बन्दैन तबसम्म जान्नु कि अझै प्रेमको परीक्षा अरू पनि बाँकी छ। अझै अरू पनि परीक्षाहरूमा उत्तीर्ण गर्नु छ प्रेमको। यसकारण प्रेममै नरोकिनु। प्रेम त कोपिला फूल होइन, फूल त भक्ति हो। यसकारण प्रेममा नै नरोकिनु,
जबसम्म तिम्रो प्रेम भक्ति बन्दैन, जबसम्म प्रेममा तिमीलाई परमात्मा देखा पर्दैन, तबसम्म नरोकिनु। तबसम्म मन्दिर, मस्जिद, चर्च, गुरुद्वारा र गुम्बामा बास नबस्नु अर्थात् नअडिनु। किनभने मन्दिर, मस्जिद, गुरुद्वारा, गुम्बा र चर्चबाट पारी जानु छ, सीमाना भन्दा पारी जानु छ, सम्प्रदायबाट पारी उत्रनु छ, मत मतान्तरबाट टाढा जानु छ, मान्यताको जालबाट मुक्त हुनु छ। गोपी प्रेम र तिम्रो प्रेममा भिन्नता के छ? जब तिमी प्रेम गर्दछौ, साधारण प्रेम जसलाई हामी प्रेम भन्दछौ, तब तिमी आफ्नो सुखको चिन्ता गरिरहेका छौ। तिमी प्रेमीलाई उपयोग गरिरहेका छौ। भक्तिले प्रेमीको सुखको चिन्ता गर्दछ, स्वयंलाई समर्पित गर्दछ। प्रेममा तिमी प्रेमलाई उपयोग गर्दछौ, एक साधन झैं, वस्तु झैं, आफ्नो सुखको निम्ति। भक्तिमा तिमी साधन बन्दछौ प्रेमीको, उसको सुखको निम्ति। भक्ति समर्पण हो। भक्त त भगवानको लागि जिउँछ। जस्तो कि बाँसको ढुङ्ग्रोले स्वयं गीत गाउँदैन, त्यसमा त परमात्माको नै गीत बग्दछ। बाँसको त्यो टुक्रा त केवल मात्र ढुङ्ग्रो हो, बाटो दिन्छ, ठाउँ दिन्छ, स्वागत गर्छ, रोकटोक गर्दैन। जानिबकारले भनेका छन् कि यदि गीतमा कहीं केही अडचन आउँछ भने तब मेरो बाँसको ढुङ्ग्रोको त्रुटि ठान्छ, कहीं कतै भुलचुक होला। तिमी त गीत राम्ररी नै गाउँछौ, अडचन आउँदो हो, बाधा पर्दो हो त मेरो नै कारण पर्दछ। कुनै कसुर भए मेरो, भुलचुक भए मेरो, जे पनि ठिक छ तेरो। दुखी हुन्छु भने म नै आफ्नै कारण, सुखी हुन्छु भने तेरो कारण। बाँधिन्छु कतै भने म आफ्नै कारण, मुक्त हुन्छु भने तेरो कारण। नर्क बन्छु भने म आफ्नै कारण, तर स्वर्ग त सबै तेरो नै प्रसाद हो। यसकारण प्रेम आफ्नो सुखको खोज हो र यसैले त प्रेमले दुःखतिर डोर्याउँछ, झन्झटतिर डोर्याउँछ। जसले आफ्नो सुखको खोजी गरिरहेको छ त्यसले मलाई अठ्याइरहेको छ, यसरी कि जसरी अन्धो मानिसले लाठी समात्छ र अनि म सारा दुःखको निचोड बन्दछ। त्यही त काँडा हो, घोचिरहन्छ। जसले प्रेमीको सुखलाई नै सबै थोक ठान्यो, जसले प्रेमीको सुखमा सबै थोक निछावर गर्यो, त्यसको जीवनमा फेरि कुनै दुःख नै छैन। तिमी जबसम्म आफ्नो सुख खोज्नेछौ, दुःख पाउनेछौ। जुन दिन तिमी परमात्माको सुख खोज्न थाल्नेछौ कि ऊ जसमा खुसी होस् त्यही नै मेरो सुख। जब जिससलाई किलो ठोकियो, एक क्षण काँपे जिसस अनि उनले भने, हे भगवान, मलाई यो के देखाइरहेका छौ? अनि फेरि जिसस समाधि र अनि फेरि उनले भने, तेरो इच्छा पूरा होस्। त्यसै क्षण एक क्रान्ति भयो। तत्क्षण जिससको साधारण मनुष्य रूप मेटियो अनि परमात्मा रूप प्रकट भयो। सूली जब स्वीकार भयो तब एक सिंहासन बन्न पुग्यो। त्यही जिससको सूली भन्दा उच्च सिंहासन तिमीले कहीं देखेका छौ? जिससको सूली भन्दा बहुमूल्य सिंहासन तिमीले कहीं कतै देखेका छौ? मृत्यु महाजीवनको द्वार बन्यो। यता अहंकार मेटियो, उता परमात्मा प्रविष्ट भयो। आफ्नो सुख खोज्नुको अर्थ हो अहंकार अझै पनि हावी छ। आफ्नो होइन, उसको सुख खोज्न जब सुरु होस्, भक्त तब यसरी जिन थाल्दछ जस्तो बाँसको ढुङ्ग्रो।
बाँसुरी बन्द छ। सबै स्वर संगीत उसैको हो, अनि त कुनै दुःख नै रहँदैन, अनि कुनै नर्क नै हुँदैन, अनि अँध्यारो पनि आलोक बन्न हुन्छ, अनि त मृत्यु पनि नयाँ जीवनको सुरुवात गर्दछ, अनि त काँडामा पनि फूल देखिन थाल्छ, काँडा नै फूल हुन थाल्छ, अनि त दुःख बिल्कुलै अनुभवमा आउँदैन, आउँदै अनि त्यसपछि आश्चर्य हुन्छ यो देखेर मानिस दुखी किन भइरहेका छन्। सबै थोक उपलब्ध छ, एक उत्सवको तयारी छ, अनि मानिस दुखी भइरहेका छन्। परमात्मा प्रेम गीत गाउनको लागि तयार छ, उसको ओठ आतुर छन्, तिम्रो बाँसुरी भने तयार नै छ, किनकि तिमी खाली छैनौ, तिमी भरिएका छौ। अहंकारबाट खाली हुने बित्तिकै उसको प्रवेश भइहाल्छ। परमात्मा खोज्ने चीज होइन, परमात्मा यत्र तत्र सर्वत्र उपलब्ध छ, भक्तिमा, केवल भक्तिमा, मात्र भक्तिमा। आजलाई यति नै। सबै भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम।